अब हामी नेतामाथि भरोसा पनि गर्दिनँ, अब तपाईँहरूले हामी माथि गर्नुपर्छ, तपाईँहरू हामीलाई खोज्दै आउनुपर्छ, हामी भयो अब। गत तीन दिनदेखि चुङथुङ चियाबारीका चिया श्रमिकहरूले कारखाना परिसरमा खर्च अनि अन्य लागू सहुलियतहरू चाँडै दिनुपर्ने माग उठाइरहेका छन्। प्रबन्धन पक्षबाट पनि कुनै भने जस्तो ठोस जवाफ नआएको श्रमिकहरूको पक्षबाट समन थापाले जनाएको छ। उनले जबसम्म श्रमिकहरूको माग पूरा हुँदैन यसरी नै दैनिक रूपले आउँदो दिनमा पनि गेट मिटिङ तथा प्रदर्शन चलिरहने बताएका छन्। अब हामी नेतामाथि भरोसा पनि गर्दिनँ, अब तपाईँहरूले हामी माथि गर्नुपर्छ, तपाईँहरू हामीलाई खोज्दै आउनुपर्छ, हामी भयो अब। अब हामी अर्कै तरिकाले कानुनी तरिकाले अहिले हामी त हाम्रो लेबरहरूको लागि त हामी अगाडि बढिरहेको छौँ होइन। यसमा त हामी सबै सम्पूर्ण 87 टी गार्डन लगायत हाम्रो 10 जति पनि बन्छलको लेबरहरू छ, तपाईँहरू जुनै पनि कुनामा गएर यो कुरो सुन्दैछ भने तपाईँहरू अगाडि बढ्नुहोस् है। हामी पनि सबै लेबरहरू एक भएर त अब हामी आफ्नो लागि आफै लड्नुपर्छ, हामी कसैमाथि भरोसा गर्दैनौँ। हाम्रो खर्च पनि टाइममा छैन, हामीलाई रासिन पानी पनि केही छैन, हाम्रो टोकरीको पैसा पनि हामीलाई 60 रुपियाँ दिन्छ, टोकरी 500 रुपियाँ छ, अनि जुत्ताको पनि हामीलाई कति 50 रुपियाँ कति दिन्छ हौ, त्यस्तै कति दिन्छ, अब गम्बुटको 80 रुपियाँ दिन्छ, गम्बुट 500 रुपियाँ पुगेको छ, केही पनि छैन हामीलाई। अनि रोस पनि हाम्रो यो 200 रुपियाँले हामीलाई केही पनि हुँदैन, हामीले त्यहीबाट नानीहरू पढाउनु पर्छ, त्यहीबाट आफ्नो खर्च पानी सबै मरौ बिहा जे पनि छ हामी त्यहीबाट, अनि हामीलाई केही पनि अहिले हाम्रो चाहिँ केही पनि भएको छैन, हामी एकदमै दुःखमा छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी सबै आज आउनुको कारण चाहिँ त्यही हो, र हामीलाई कुनै पनि कुरो छैन, न दबाई पानी छ, केही पनि छैन, कमानमा बिमार भयो भने पनि केही पनि छैन, एम्बुलेन्स पनि छैन, एउटा स्ट्रेचर पनि छैन, साथी साथीले वर्षदीमा पोका पारेर चाहिँ हामीले ल्याउनुपर्छ कुलीहरूलाई, त्यस्तो अवस्थामा चाहिँ यो कमान चाहिँ कमिटी चुङथुङ कोअर्डिनेसन कमिटी अराजनीतिक हिसाबले गठन गरिएको छ है। यसमा हुनु त अब युनियनमा हिँड्ने साथीहरू पनि यसमा सहभागिता जनाउनु भएको छ, तर उहाँहरूले पनि सम्पूर्णले नै आफ्नो ट्रेड युनियनहरूलाई त एक जग्गामा राखेर एउटा अराजनीतिक हिसाबमा यो हामी श्रमिक वर्गलाई शोषित र एउटा दमित भएको छौँ भन्ने महसुस गरेर अगाडि आएर यो कार्यक्रमहरू गरेको, र हामीले अस्ति मात्र यहाँनिर हामीले यहाँ तपाईँलाई देखाउन चाहनुहुन्छ यो मागपत्र, मैले यो फोनमा हालिस मागपत्र पनि हामीले अस्तिको दिन हामीले यहाँको जुन चाहिँ हाम्रो प्रेजेन्ट हाम्रो जेनरल म्यानेजर हुन्छ उहाँलाई राखेका छौँ, विशेष गरेर यो फोर्टनाइट खर्च अनि तलब पेन्डिङ भएको विषय लिएर हामीले उहाँलाई मेन्सन गर्यो। जबसम्म हामीले यो खर्च तलब सही रूपले नियमित रूपले भुक्तान गरिँदैन तबसम्म हाम्रो यो विक्षोभ प्रदर्शन धरना एवं गेट मिटिङ त कन्टिन्यू हुनेछ भनेर उहाँलाई हामीले उल्लेख गरेका छौँ। साथसाथै जुन चाहिँ ड्युज छ हेर्नुहोस् अब यहाँनिर खर्च तलब त भयो भयो, साथसाथै यो ग्रेच्युटी र पिएफको त यति साह्रो छ पार ना छुने भइसक्यो, करोड रुपियाँ भइसक्यो भुक्तान नगरिदिएको। हाम्रोबाट त पिएफहरू तपाईँको मतलब डिडक्सन गरिन्छ, तर तपाईँको खातामा त त्यो इम्प्लोइ जुन चाहिँ हुन्छ हामी अनर हुन्छ उहाँले त्यो सेयर त डिपोजिट समयमा गरिँदैन। यसरी नै अब तपाईँ ग्रेच्युटीको कुराहरू पनि के छ भने मरेको मान्छेहरूको पनि ग्रेच्युटी यहाँनिर अहिले भुक्तान हुन सकेको छैन, जो रिटायरमेन्ट भएको मान्छेको पनि भएको छ, यसरी करोडौँ रुपियाँ पैसा त ग्रेच्युटीको पनि पेन्डिङ रहेको छ, साथसाथै यो तपाईँको के भन्छ प्रोभिडेन्ट फन्डको पनि करोडौँ रुपियाँ रहेको छ। यो स्थिति विकट स्थितिमा पनि हामीले दुःख सुख घर गृहस्थी चलाइरहेको छौँ एउटा त, तर पनि यो स्थिति खर्च तल पनि फेरि टाइममा दिनु सक्दैन, यो कस्तो खालको विडम्बना हो। यसकै विरुद्धमा त आज हामी यसरी गणतान्त्रिक हिसाबले त अगाडि आएर चाहिँ अब यो हामीले विक्षोभ प्रदर्शन गरेको